खोलाबारी आगो हुनाले मेरो बच्चाहरु सरै रोयो मम्मी मलाई यहाँबाट डर लाग्छ खोला आउँछ पनि रहे अनि मैले बच्चाहरुलाई के गरी लाने त मेरो माइत सामान मात्रै पुर्याउने बाहिर केही हुँदैन थियो मैले चाहेको थिएँ त्यहाँ सुत्केरीहरू हुनुहुन्छ धेरै गाह्रो अवस्था छ भने चाहिँ हेल्प गर्छु भनेर उहाँको पकेटमा पैसा हालेर छुट्टै आएर आएको थियो हाम्रो टिमले हामी मामा घर पुऱ्याइदिन्छु है हुन्छ ल टेन्सन चिन्ता नगर्नु हामीले फेरि पनि तपाईँको उहाँहरूले यस्तो उद्धार गर्नुभयो त्योभन्दा ठुलो खुसी अरू केही छैन हाम्रो लागि यो बेलामा त बच्चा पनि सेन्सिटिभ हुन्छ आमा पनि सेन्सिटिभ हुन्छ होइन अनि फेरि यो महामारीले चाहिँ झन् गाह्रो हुन्छ यस्तो बच्चा छ उहाँ फेरि होइन उहाँको सहारा बन्न पाएर हेलीको पनि एक घन्टाको लागि बुक गराएको थियो थाहा छ नि यहाँहरूलाई कस्टिङ कति लाग्छ तर पनि मैले हामी बेहोर छु उहाँलाई रेस्क्यु गर्नु चाहिँ हुन्छ यो त अहिले सानो राहत ल्याएको भोलि हजुरहरूको ठुलो ठुलो खुसी तपाईँहरूको दुःखको बेलामा खुसीको सहारा बन्न चाहन्छु खुसीमा चाहिँ तपाईँहरूसँग रमाउन चाहन्छु यो दुःख बिर्सेर है ब्ल्याङ्केट पनि पाउनुभयो उहाँहरूलाई ह्यान्ड ओभर गर्थे उहाँहरूको गाउँमा त लाइक यस्तो छ कि हुन्छ नि सबैले हिलीले चामल झारिदिने अरे माथिबाट अनि चामलको बोरा पनि फुटेर हुन्छ नि बोरा यसरी सोरेर खानुपर्ने अरे कि त्यो ठाउँमा है त्यस्तो हेलिकप्टर ल्यान्ड हुँदैन आर्मीले रेस्क्यु गरेको माथि माथिबाट खसालिदिने बाबाहरू त अब उताउता भाग्नी भाग्नी भन्न थाल्नुहुन्छ मैले बच्चा सुतिरहेको बच्चालाई पनि उठाएर बोकेर लिएर हिँड्ने सम्भावना पनि भयो कि बाटो गाडी बन्द छ गाडी बन्द छ अर्को दुईजना हुनुहुन्छ सुत्केरीहरू एकदम गाह्रो छ भन्नुभएको थियो हाम्रो हेलीले उहाँहरूलाई रेस्क्यु गर्न सफल भयो भगवान्लाई थ्याङ्क यू भन्छु उहाँहरूलाई यस्तो दुःखमा साथ दिन पाएँ यो चाहिँ हाम्रो ब्ल्याङ्केटहरूको आवश्यकता छ त्यहाँ सिरोग दर्शना सुत्ने छैन भनेर हजुर हजुर यो ब्ल्याङ्केट पठाउँदैछौँ लाइक अनि यो बिस्किटहरू बिस्किटहरू 100 घर परिवारलाई हुने गरी आज डिस्ट्रिब्युट गर्ने प्लान छ ठिक छ ठिक छ सुत्केरी रेस्क्यु गरेर लिएर आएको छ तपाईँलाई एकचोटि भेटाउनु पऱ्यो एकछिन ल दुई महिना सुत्केरी ए थोरै उहाँ बुझिदिनुहोस् त तपाईँ कहाँबाट आउनुभयो मलाई चाहिँ तपाईँलाई भगवान्लाई मैले सुत्केरीकै लागि भनेर यो पैसा छुट्याएको थिएँ अनि यो कति छ यहाँ 20-25 हजार जतिको अनि दिन लागेको थियो थ्याङ्क गड है भगवान्ले मेरो कुरा सुनिदिनु भयो मैले के भनेको थियो भने म सुत्केरीहरूलाई अघि भनेको थिएँ नि मैले कोही हुनुहुन्छ भने भन्नु न मैले केही पैसाहरू छुट्याएको छु हाम्रो तर्फबाट भनेको थिएँ अनि सायद यो कुरा पुरा भयो राम्रोसँग बस्नु हामी तपाईँलाई फेरि पनि सहयोग गर्छु है यो 25 हजार रुपियाँ छ यो हाम्रो व्यक्तिगत तर्फबाट सहयोग गरेका छौँ हाम्रो हेलिकप्टरले नै उहाँलाई रेस्क्यु गरेर लिएर आएको नै हस्पिटल गर्नलाई त्यहाँ बाटो नै छैन पुल अब यो सकिएपछि उहाँलाई पनि छैन त्यस्तो ठाउँ हजुर उहाँलाई तपाईँलाई चाहिँ भएको चाहिँ के हो सुत्केरी भइसके पछाडि चाहिँ के अवस्था भएको तपाईँको चाहिँ सुत्केरी हजुर उहाँलाई के भएको थियो अनि मेरो बच्चाहरू चाहिँ साह्रै त्यो भूकम्प त्यो खोलाबारी आएको हुनाले मेरो बच्चाहरू साह्रै रोयो मम्मी मलाई यहाँबाट डर लाग्छ खोला आउँछ पनि रहे अनि मैले बच्चाहरूलाई के गरी लाने त मेरो माइत सामान मात्रै पुर्याउने बाहिर केही हुँदैन थियो मैले भन्ने अनि त्यसैले आज त्यो पुरा त्यो सपना पनि पुरा भयो मेरो पनि र उसलाई सुत्केरी बहिनीलाई पनि मैले लिएर पाएँ मेरो माइतीसँग खाने ठाउँ छैन हाम्रो टिमले रेस्क्यु गर्न सफल भयो त्यहाँबाट यहाँ स्वेता हेर्नुहोस् त यसरी चाहिँ होइन यसरी आँसु पुस्दै आउनु भएको छ मैले चाहेको थिएँ त्यहाँ सुत्केरीहरू हुनुहुन्छ धेरै गाह्रो अवस्था छ भने चाहिँ हेल्प गर्छु भनेर उहाँको पकेटमा पैसा हालेर छुट्टै आएर आएको थियो हाम्रो टिमले अनि यस्तो सुत्केरीहरू हुनुहुन्छ भने भन्नु न भन्दाखेरि ठ्याक्कै एकै टाइममा रेस्क्यु भयो कि हाम्रो टिमको हेलिकप्टरले चाहिँ उहाँलाई रेस्क्यु गरेर अब त्यो चिसो ठाउँबाट निकालेर
तपाईको माइती कता बच्चाहरु लिएर अब उहाँहरु आफन्तकोमा जान सफल हुनु भयो मेरो माइती नाङले बारे है चापापट भन्ने ठाउँमा हो ऊ पनि मेरो कुइनी हो माइती गाउँको हैन हामी सँगै हम अनि उहाँ पुएपछि बच्चा जन्मे अब यो बच्चा जन्मेको 2 महिना भयो अनि यस्तो महामारी आयो बचाउन नि गाह्रो भयो अनि मेरो बच्चाहरु चाहिँ 3 जना छन् बच्चाहरु चाहिँ कहाँले मम्मी हामीलाई डर लाग्यो हामी मामा घर पुर्याइदियो भने हामी पुर्याइदिन्छु ल मामा घर पापा You guys, you know, I mean, Mama got to the end. So, Lotin Chinta no Gornu, I'm feeling the Soyk, my help. Given the Sweta Khadka help Gornu Vakasa, and if you get a 30 poisha Pundinu, Athi Soyk Pundinu, Well, I'm going to go to the house. यो बेलामा त बच्चा पनि सेन्सिटिभ हुन्छ आमा पनि सेन्सिटिभ हुन्छ हैन अनि फेरि यो महामारीले चाहिँ गाह्रो हुन्छ यस्तो बच्चा छ उहाँकै हैन उहाँको सारा बन्न पाइरो हेलीको पनि 1 घण्टाको लागि बुक गरेको थियो थाहा छ नि यहाँहरुलाई कस्टिङ कति लाग्छ तर पनि मैले हामी बेवर छु उहाँलाई रेस्क्यु गर्न चाहन्छु भने यस्तो भनेर लाइक आउन लाग्यो नि अब हामी सामान यसपछि लोड फेरि लिएर जान्छु म रेस्क्यु गरे अब तपाईहरु नातिनु मलाई चिन्नु भयो I am going to go to the house. हामी त ब्रेभ हो नि हिम्मत लिनु पर्दैन बच्चाहरुको लागि चाहिँ मैले धेरै कोशिश गरे कि अब कसैले नि सहारा दिदैन उ पनि सुकेरियो म पनि अब बाबाहरु त अब उताउता भाग्नी भाग्नी भन्न थाल्नुहुन्छ मैले बच्चा सुतिराखे बच्चाले पनि उठाएर बोकेर लिएर हिँड्ने सम्भावना पनि भयो के त्यस्तो समय भयो बाटो गाडी बन्द छ हैन गाडी बन्द छ I'm going to rescue you. I'm going to go to the army. Hello.